फुटबलको इतिहासमा एउटा यस्तो गोलकिपर जसले ब्यालेन्ड डोर जितेका थिए। उनलाई ब्ल्याक स्पाइडर, ब्ल्याक प्यान्थर र ब्ल्याक अक्टोपसले पनि चिनिन्छ। यो कहानी हो द ग्रेटेस्ट गोलकिपर इन द फुटबल हिस्ट्री, लेव एसिनको। एउटा फ्याक्ट्री वर्कर जो केवल 12 वर्षको उमेरमै काममा लागे। फुटबलको सपना देख्न त छोड, उनी बाँच्नको लागि सङ्घर्ष गर्दै थिए। एक दिन उनलाई एउटा लोकल फुटबल क्लबले चान्स दियो, तर फर्स्ट म्याचमै उनी फेल भए र उनलाई भनियो कि गोलकिपिङ तिम्रो लागि बनेकै होइन। तर रियल लेजेन्ड त्यही हुन्छ जसले हिम्मत नहारी सङ्घर्ष गर्दै जान्छ। त्यसैले एसिनले ब्रेक नलि प्र्याक्टिस गरे र नयाँ नयाँ टेक्निक सिके र बिस्तारै बिस्तारै एउटा वाल बने। त्यसपछि सारा संसारले एउटा गोलकिपरलाई पायो जसले इम्पोसिबल सेभ्स गर्थे। उनको रिफ्लेक्स यति फास्ट थियो कि उनलाई ब्ल्याक स्पाइडर भन्न थाले। 150+ पेनाल्टी सेभ र 270+ क्लिन शीट्स। र एसिनले सबैलाई सिकाए कि ट्यालेन्ट भन्दा कडा मेहनतले जित हासिल गराउँछ। यदि लाइफले तिमीलाई तल झारिरहेको छ भने त्यहाँबाट उठ्नु तिम्रो जिम्मेवारी हो। मेहनत गरिराख, एक दिन तिम्रो कहानी पनि अरूलाई इन्स्पायर गर्नेछ। फलो गर्नुस् यस्तै अरू स्टोरिजको लागि।